नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी कुराकानी गर्नेछौँ भ्रष्टाचारका विषयमा। हो दर्शकवृन्द, आजकल दिनहुँ जसो सञ्चार माध्यमहरूमा हरेक दिन भ्रष्टाचारका कुराहरू उठ्ने गर्छन् र दर्शकवृन्द, भ्रष्टाचार भन्ने बित्तिकै नैतिकतासँग जोडिएका प्रश्नहरू आपसे आप आउँछन्। विभिन्न देशका उदाहरणहरू छन् कि भ्रष्टाचारको आरोप लाग्ने बित्तिकै पदमा रहेका व्यक्तिहरूले नैतिकताको आधारमा राजीनामा दिएका उदाहरणहरू प्रशस्त छन्। तर हामी कहाँ थोरै छ दर्शक। प्रधानमन्त्रीले भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, सरकारमा शून्य सहनशीलता गराउँछु। के त्यो पुरा भयो त? आजको विषय यही हुनेछ। र भर्खरै मात्र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा आरोप लगाउनुभयो। वर्तमान प्रधानमन्त्री सहित अन्य दुईजना पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल र शेरबहादुर देउवाले बुढी गण्डकी परियोजनामा 9 अर्बको भ्रष्टाचार गरे। हो, आजको मुख्य विषय यही हुनेछ। यसका लागि आज हामीले एकजना वरिष्ठ अधिवक्ता र खास गरिकन भ्रष्टाचार विरुद्धको अभियानमा सरिक रहनुभएका भरत जङ्गमलाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। भरत, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। डाक्टर भट्टराईले भनेको कुरा त तपाईँलाई हेरिहाल्नुभयो, सुनिहाल्नुभयो होइन? 9 अर्बको भ्रष्टाचार, वर्तमान प्रधानमन्त्रीदेखि दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई समेत मुछेर कुरा गर्नुभएको छ नि। अब यसलाई कसरी लिने, के भन्ने यसलाई? अब यो बडो लाजमर्दो कुरा। एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रमाणित नभइकन बोल्नुभयो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। गफको माध्यमद्वारा या मतलब के भने भाषणको माध्यमद्वारा भनिएको हो भने पनि उहाँले आफ्नो पदीय हैसियतले उहाँले बोल्नु हुँदैन। दोस्रो कुरा, अहिले पनि उहाँ भूतपूर्व प्रधानमन्त्रीको हैसियतले नेपालमा हिँड्नुहुन्छ र उहाँले अनेक किसिमका सेक्युरिटीहरू पनि लिनुभएको छ र उहाँ अर्को एउटा दलको नेता पनि भइसक्नु भएको छ। त्यसैले उहाँ जस्तो जिम्मेवार व्यक्तिले यो कुरो होइन भन्ने किसिमको भन्न सकिन्न। उहाँले बोलेको कुरा यो कुरो निश्चित पनि हो, तर 9 अरब भन्दा कम हो या त्योभन्दा बेसी हो, त्यो चाहिँ हुनसक्छ। त्यसैले के छ भने यसलाई यत्तिकै मतलब के भने बिर्सिनु मिल्ने अथवा नेपाली जनताले होइन आरोप प्रत्यारोप मात्र हो यो, त्यस कारणले चाहिँ यो चाहिँ मतलब होइन भन्न मिल्दैन। अहिले भर्खरै पनि मतलब के भने हिजो मात्र शेरबहादुर देउवाको तर्फबाट नेपाली काङ्ग्रेसको प्रवक्ता ठिक हो दिनुभयो, उहाँले दिनुभयो होइन, उहाँले दिनुभयो। त्यो बोल्दैमा उहाँको चाहिँ मतलब के भने यो कुरालाई साम्य गरेर चाहिँ राख्न मिल्दैन। किनभने यस विषयमा प्रचण्डको कुनै किसिमको वक्तव्य आएको छैन, यसमा ओलीजीको वक्तव्य आएको छैन। त्यस कारणले दुईजनाको वक्तव्यलाई पनि हामीले एकचोटि पर्खिनुपर्छ कि साँच्चीकै चाहिँ मतलब के भने उहाँहरू पनि शेरबहादुर देउवा जस्तै गरिकन क्लिन छु भनेर चाहिँ नि छाती ठोकेर आउनु पर्यो। होइन त भने यहाँ प्रश्न चिन्ह लागेको छ। यो प्रश्नको चिन्ह चाहिँ नि निश्चित रूपमा छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। किनभने गोर्खामा पुगेपछि उहाँको जसरी अघि तपाईँले भन्नुभयो, शेरबहादुर देउवाको तर्फबाट नेपाली कङ्ग्रेसको सचिवालयले वक्तव्य जारी गरेको छ, त्यो प्रमाणित गर्छौ भने गर होइन। तर अब भनेको छ दुईजना अरूबाट आएको छैन र त्यसको उत्तर बाबुराम भट्टराईले गोर्खाबाट दिनुभएको छ कि समय आएपछि यसको प्रमाण म पेश गर्छु भन्नुभएको छ। अब यो मूल कुरा के हो भने यो बुढी गण्डकी भनेको धादिङ र गोर्खा जिल्लाको सिमानामा बग्ने नदी हो र त्यो विशाल नदीले चाहिँ मतलब कि जलस्रोतमा पुर्याउन सक्छ, मद्दत पुर्याउन सक्छ भन्ने हिसाबबाट बाबुराम भट्टराई नै प्राइम मिनिस्टर हुँदाखेरि त्यसको चाहिँ नि योजना चाहिँ नि तर्खर गरिएको हो। त्यो एउटा आयोजनाको विस्तृत छानबिन अथवा चाहिँ नि अध्ययन सुरु भएको हो र त्यो चाहिँ त्यो अध्ययनले चाहिँ के भने बाबुरामको चाहिँ नि विशेष कन्सर्न छ त्यो बुढी गण्डकीमा। किनभने गोर्खाको पनि हो दुईवटा कारणले। एउटा उहाँकै समयमा त्यसलाई अध्ययन सुरु गरियो, दोस्रो चाहिँ गोर्खाको चाहिँ मतलब के भने वर्तमान मतलब के भने संसदको हिसाबले आफ्नो क्षेत्रको बारेमा बोल्नु बुझ्नु र बढी बुझ्ने हामीले भन्दा बढी भन्नु भने फेरि भट्टराई आम मानिस साधारण व्यक्ति त होइन, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो यो उहाँ प्रधानमन्त्री हुँदाखेरि सुरु गरेको आयोजना हो भन्दाखेरि त उहाँले बोलेको कुरा त के अर्थ राख्ला? डेफिनेटली अर्थ राख्छ। यो फेरि यो के भने राष्ट्रिय मतलब के भने महत्त्वको र
राष्ट्रिय चाहिँ आयोजना यसलाईमा राख्ने भनेर उहाँले चाहिँ सुरु गर्नुभएको हो। वास्तवमा बुढी गण्डकीलाई राष्ट्रिय महत्त्वको आयोजनामा मानिएको पनि थियो र त्यस अन्तर्गत हरेक तपाईँको डिजेल पेट्रोलमा 5 रुपियाँ प्रति लिटर उठाउने पनि गरेको छ। त्यसको रकम अहिले 42 अरब रुपियाँ छ। हेर्नुहोस्, भनाइको मतलब के भनेदेखि हामी आफैले बनाउन सक्छौँ भन्ने आँट गरेर चाहिँ मतलब के भने यो सुरु भएको हो। यो बिचमा चाहिँ के भयो भने तपाईँको नेकपा भनौँ अथवा चाहिँ माओवादी, तत्कालीन माओवादीलाई या त मतलब के भने चिनको पार्टीबाट प्रेसर भयो, चिनिया कम्युनिस्ट पार्टीबाट यो कम्युनिस्ट पार्टीलाई, या त मतलब के भने यिनीहरूले लिनु खानु गरेर एउटा गिजुवा मतलब चिन गिजुवा ग्रुप भन्ने एउटा कम्पनी आयो। त वास्तवमा यो कम्पनीहरू चाहिँ मतलब के भने सरकारसँग कन्सर्न राख्छ, किन त्यो व्यक्तिगत चाइनामा कुनै पनि चाहिँ कम्पनीहरू व्यक्तिगत हुँदैन। भन्दाखेरि यो पोलिटिकल स्टन्ट मात्रै नहोला भन्न सकिने के छ? अब यसमा के छ भने तपाईँको अन्तर्राष्ट्रिय रूपमै आयो नि। पक्का हो किनभने नि फेरि यसको चाहिँ सुरुवातै कसरी भयो भने तपाईँको यो यतापट्टि राष्ट्रिय महत्त्वको चाहिँ योजना भनेर आयोजना भनेर 5 रुपियाँ प्रत्येक मतलब व्यक्तिले चाहिँ तिरिरहेका छ। मोटरसाइकल चढ्नेले, ट्याक्सी चढ्नेले, माल ढुवानी गर्नेदेखि लिएर जति पेट्रोल र डिजेलको चाहिन्छ 5 रुपियाँ त मतलब के त्यहाँ लगानी भयो नि त त्यो के अरे बुढी गण्डकीमा। त्यो त फेरि आम चाहिँ जनताको कन्सर्नको कुरा त स्वतः भइसक्यो। 5 रुपियाँ भए पनि त लगानी त हाम्रो भइसक्यो नि त त्यहाँ भने हामीले त बुझ्नु पाउनुपर्छ। तर यहाँ कुरो के आयो भने एकाएक तपाईँको प्रचण्डजी प्राइम मिनिस्टर हुँदा र तत्कालीन चाहिँ नि ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदा यो कुराको बिना प्रतिस्पर्धा त्यो पनि बालुवाटारमा गएर एमओयू भएको छ। हेर्नुहोस् त लाजमर्दो, बालुवाटारमा प्रधानमन्त्रीको निवासमा दाल में कुछ काला है, काला के राम्रै काला है। यसमा कुनै किसिमको शङ्का छैन, किनभने मन्त्रीको आफ्नो सचिवालय छ, त्यसमा फेरि विद्युत मतलब के प्राधिकरण छ, अरू अन्य होटेलहरू होलान्। तर के बालुवाटारमै गएर चाहिँ त्यो चाइनिज ग्रुप पस्नुपर्ने, त्यो चाइनिज ग्रुपको कम्पनी आएर बालुवाटारमा चाहिँ मतलब के भने आएर चाहिँ जनार्दनको सामने चाहिँ अब बाबुरामजीले ल पोलिटिकल स्टन्ट नहोला, बाबुरामजीको व्यक्तिको हिसाबले पनि अब यहाँ बाबुरामजीको कुरा होइन, यो सुरुमै भ्रष्टाचारमा मुछिएको हो। अब नैतिकताको प्रश्न त खडा भएन, पक्का खडा भयो। सुरुवातमा अलिकति कुरा गरेको थिएँ, अब नैतिकताको आधारमा पनि धेरै यस्ता व्यक्तिहरूले पद छोड्नु परेको, हात धुनु परेको स्थिति त छ नि, हैन? अब हेर्नुहोस्, नेपालमा नैतिकता भन्ने त अब हामीले लाइट बालेर खोज्नुपर्छ। नैतिकता थियो कहिलेसम्म थियो भने पञ्चायत रहेसम्म यहाँ नैतिकताको प्रश्न आएको थियो। हेर्नुहोस् 47 सालसम्म, 47 साल यताका चाहिँ मतलब सरकार सबै मतलब के भने भन्दा के भन्छन्, जुन दिन प्राइम मिनिस्टर हो म अब यो देशमा भ्रष्टाचारको शून्य सहनशीलताको सिर्जना गर्छु र भ्रष्टाचार नियन्त्रण गर्छु भनेर बोल्छन् पहिलो दिन। दोस्रो दिनदेखि त्यही भ्रष्टाचारले तिनीहरूलाई चाहिँ सखाप गरेर नाममेट गराइन्छ। अब भन्नुहोस् न, आज कति प्राइम मिनिस्टर हो 47 सालपछि? गन्दै जानुहोस् त, आज 30 वर्षमा 25-26 जना चाहिँ मतलब के प्राइम मिनिस्टर भइसक्यो यो देशमा। भन्नु के त कसैले भ्रष्टाचार गरेन? सबैका सबै भ्रष्टाचारी हुन्, बाबुराम सबै भ्रष्टाचारी हो। यसमा चाहिँ मतलब के उनले चाहिँ एउटा कुरा तपाईँले अघि कुरा गरौँ भने 46 सालपछि होइन, पहिला पञ्चायत समयमा बरु भ्रष्टाचार थिएन, न्यून थियो, भयो भने थोरै थियो, दरबारका वरपरकाले खान्थे होला हैन। तर बाबुरामजीले एउटा कुरा पटक पटक उठाउनु भएको छ, यो पटक मात्रै होइन, एकपटक संसदमै उठाउनु भएको प्रश्न छ, तपाईँलाई सम्झना भयो कि भएन? 46 सालपछिका सबै प्रधानमन्त्री लगायत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ, एक्चुअली होइन, सम्पत्ति विवरण चेक गरौँ, म पनि त्यसमा सामेल छु, म यदि छ भने त्यसमा दोषी हुन्छु। उहाँले भने ठिकै हो कुरो, उहाँले भने कुरो ठिक हो, तर उहाँले के भन्नुपर्छ भने म मात्रै नभएर मेरो श्रीमती, मेरा ससुरालीहरू र नजिकका चाहिँ दाजुभाइहरू समेत छानबिन त आउनु पर्यो नि। अहिले बाबुरामजीले आफूलाई जतिसुकै मतलब क्लिन भने पनि हिसिलाको चाहिँ मतलब के भने सवालमा त कसैले क्लिन भन्दैन कसैलाई, प्रश्न छ सबै कुरा को कतिमा छ। शेरबहादुरजीको जतिसुकै कुरा गरौँ न, आखिर शेरबहादुरजीको पछाडि को छ? आर्जु अनि को छ भन्नुहोस् त? आर्जुको चाहिँ स्थिति के हो, कुन हैसियत थियो हामीलाई थाहा छैन। उनको बाउले 22 सालमा चाहिँ कति चाहिँ मतलब के भने अंश लिएर छुट्टिएको हामीलाई थाहा छैन कि चन्द्र शमशेरका छोरी हुन्थ्यो। उनको आमा तपाईँले देख्नु भएको छैन। त्यसैले सुन्नुहोस्, यहाँ कुरो के छ भने नि, शेरबहादुरजीले जतिसुकै भने तापनि शेरबहादुर नै यो भ्रष्टाचारको सुरुवात गर्ने। ठिक हो,
अब सञ्चार माध्यममा आएको भरमा होइन अथवा कसैले भनेको आधारमा मात्रै त प्रमाणित नहोला नि त कुराहरू। प्रमाणित गर्न त नेपालमा छँदै छैन। भयो कानुन छैन, तपाईँ के गर्नुहुन्छ? कानुन भए गर्ने होइन। मन्त्री परिषदले निर्णय गरेको कुरा अख्तियार हेर्न पाउँदैन। अनुचित कार्यवाही गरेको छ भने, अनुचित कार्य गरेको छ भने अख्तियारले हेर्न पाउँदैन। ठाडो पैसाको लेनदेन भएको कहाँ देखिन्छ र बाबा? कसरी प्रमाणित हुन्छ भन्नुहोस् त? आज भ्रष्टाचारीको मतलब गर्ने हो भने तिनको चाहिँ नि मतलब वरपरका सम्पूर्ण व्यक्तिको चाहिँ के सम्पत्ति छानबिन गरौँ त। हिजो शेरबहादुर देउबा तपाईँको एउटा 20 रुपियाँ तिरेर चाहिँ नि मतलब यही काठमाडौँमा चाहिँ नि साझा कोठामा बसेको हामीले देखाएको छैन। धेरै नेता देखिया छ। अनि लन्डनमा चाहिँ नि बीबीसीमा काम गर्दा उहाँलाई $5 चाहिँ 5 पाउन्ड चाहिँ कमाउन कति गाह्रो थियो, हामीले देखाएको छैन। हामीले भेटेको पनि उनलाई। त भने आज उनी हेर्नुहोस् त कत्रो चाहिँ नि एरिया लिएर चाहिँ एउटा आलिशान। अनि त्यो त उहाँले पटक पटक भनेको छ मेरो कारणले होइन, डाक्टर आर्जुको कारणले चाहिँ नि यो सम्पत्ति उनले बनाएको हो। त्यही त मैले अघि नै भनिहालेँ, आर्जुकै कारणले हो भने आर्जुको आमा त अहिले जापानको राजदूत। उहाँको हजुरबाले कति लिएर चाहिँ अंशबन्डा भएको 22 सालमा त्यो त अदालतले बताउँछ नि। 10 लाख रुपियाँ लिएर व्यक्तिगत रूपले पनि कमाउन सक्छ नि। व्यक्तिगत कति कमाउने बाबा? कति कमाउने? अरब रुपियाँ त कमाउन सकिन्न। ठिक छ। अब भरतजी एउटा कुरा मलाई भन्नुहोस्। अब यदि अघि तपाईँले भन्नुभयो अख्तियारले हेर्ने अनैतिक अधिकार छैन, अधिकार जाग्यो भने सक्दैन छानबिन गर्न? किन? कानुनै छैन। यो त तपाईँ अख्तियार भनेको त देखाउने एउटा मुखुन्डो हो कि हेर है, त्यो पनि सरकार, त्यो पनि इन्टरनेसनल प्रेसर। खै तिमीहरूका मतलब के भनेदेखि भ्रष्टाचार विरुद्धमा चाहिँ मतलब के कारवाही गर्ने निकाय भन्दाखेरि यी हामीसँग यो छ, अख्तियार छ। अख्तियार के छ? उनको पकेटबाट निस्केका मान्छेहरू लगेर राखिदिएको छ। अख्तियारलाई विक बनाएको छ। अख्तियारले कुनै पनि कारवाही गर्न सक्दैन। हेर्नुहोस् 2034 सालमा पञ्चायती टाइममा अख्तियार दुरुपयोग निवारण आयोग थियो, त्यो तपाईँलाई थाहा छ। त्यो भन्दा यो पत्रु छ, कामै नलागिन्छ। हो, उसले आफै निर्णय गर्थ्यो, छान्थ्यो, थुन्थ्यो, आवश्यक परे आफैले चाहिँ नि मुद्दा छिनेर पनि गर्न सक्ने अधिकार थियो। निवारण आयोग। अब यस्तो अनुसन्धानमा त हेर्नुहोस्, अनुसन्धान भन्दाखेरि त गरेको कुरालाई विशेष प्रहरीले के विशेष अदालतले गर्ने कुरा हो है। अब विशेष अदालतसम्म आउनलाई नै सक्ने यो बाटो छैन कि, बाटो बन्द गरिएको छ। हो, अघि तपाईँले भन्नुभयो आफ्ना मान्छे छानी लैजाने। अब हरेक संवैधानिक आयोगमा मैले शम्भु थापाजीसँग कुरा गरिरहेको थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने सुरेशजी हरेक संवैधानिक आयोगमा पूर्व प्रशासकहरूलाई लगिनुका कारण एकजना पनि खोइ त कानुन जानेका व्यक्ति त्यहाँ लग्नुको पछाडिका कारण चाहिँ यही हुन सक्छन्, यही हुन् भनेर भन्नुभएको। मान्नुहुन्छ होइन? के हो त्यो छोड्यो। जसले चाकडी जसलाई गर्यो, जसले पैसाको पोको लगेर पार्टीलाई बुझायो त्यो मान्छे हुन्छ। जो पार्टीको नजिक चाहिँ प्रशासक हुन्छ त्यो मान्छे हुन्छ। सही र राम्रो प्रशासकले कहाँ नियुक्ति पाएको छ यहाँ? खै। त्यसैले यहाँ के छ भने 47 सालपछिका पूर्व प्रशासकबाट आफूलाई चलाउन सजिलो हुन्छ कि के हो? किन लगिन्छ? होइन, पूर्व प्रशासक पनि तपाईँ खेमा बाँडिन्छन् नि। जस्तो अब काङ्ग्रेसको चाहिँ नजिक भएका पूर्व प्रशासकहरू जसले प्रमोसन खाँदा सेक्सन अफिसरबाट एकैचोटि सचिव भएका पूर्व प्रशासक पनि छन् होइन। जो सेक्सन अफिसरको उपसचिवमा चाहिँ रिटायर भएका पनि छन्, जसको कुनै किसिमको राजनीतिक गठबन्धन छैन। त्यसैले यस्ता बाठा मतलब पूर्व प्रशासकले मात्र फेरि नियुक्ति पाएका छन्, बुझ्नु? त्यसैले ती के छन् भने खेमामा बाँडिएका छन्। अहिले हरेक कुरा चाहिँ तपाईँको चाहिँ के अरे पार्टीगत रूपमा चाहिँ मतलब के भागभण्डा हुन्छ, त्यो सबैलाई थाहा छ। न्यायाधीश जस्तो पद पनि तपाईँको चाहिँ भागभण्डामा पर्ने भइसक्यो। त्रिभुवन युनिभर्सिटीदेखि लिएर अरू युनिभर्सिटीको त भर्खर हेरिहाल्नु। त्यो त देखियो नि। जस्तो अब मुख्य प्रशासक भनौँ न, यो पटक नै देखियो नि। अनि मुख्य सचिव बनाउनको लागि हेर्नुहोस् त समयको अगाडि नै एकजनालाई राजदूत बनाइयो होइन। उनको समय सकिनुभन्दा 15-20 दिन 50 दिन अगाडि ठ्याक्क मिलाइयो। त्यस्तो किसिमको भित्र पनि भन्दाखेरि त्यसैले अब अघि तपाईँले भने जस्तो प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न आफू पनि गर्दिनँ, गर्न पनि दिन्न, शून्य सहनशीलता अपनाउँछु भन्दाखेरि त्यसमा दह्रो रूपमा खरो रूपमा प्रधानमन्त्री खडा रूपमा उपस्थित हुन सक्नु भएन। खडा रूपमा उपस्थित भएका प्रधानमन्त्री सकिए। जस्तो सुशीलजीलाई समाप्तै गरियो। किनभने उनले
उनले व्यक्तिगत रूपमा कहिले पनि घुस खाएन, तर उनका वरपरले यति घुस खाए कि उनलाई चाहिँ टिक्नै दिएन। हेर्नुहोस्, अब शेरबहादुर देउवा बराबर प्राइम मिनिस्टर हुन्छ, त्यो कसरी हुन्छ भने जस्तो घुस खान्छ भने घुस परेका कुराहरू पैसा बाबुरामजीकै कुरा यसो यसो ठोकेर आउँछ। बाबुरामजीले प्रधानमन्त्री हुने बित्तिकै मैले बाबा मैले बल्ल बुझेँ कि प्रधानमन्त्रीको चाबी होइन नेपालको चाबी त अन्त्य कतै रहेछ। यो त्यो चाबी ल्याउने मान्छे उनी पनि हुन् नि, तपाईँलाई थाहा छ कि छैन? उनी पनि रद्वारा चाहिँ मतलब के भने स्थापित व्यक्ति हुन्, उनी पनि मतलब के अरे सिआइएद्वारा स्थापित व्यक्ति हुन् र आज पनि त्यही काम गरिरहेका छन्। कसलाई थाहा छैन यो कुरा? अच्छा, अब एउटा कुरा मलाई भन्ने भरतजी, बाबुरामजीले भनेका कुरा प्रमाणित भए ठिकै हो होइन, एकजना प्रधानमन्त्री सहित दुईजनालाई भने, यदि उनले भनेका कुरा प्रमाणित भएनन् भने के हुन्छ? त्यसलाई कार्य गर्नुपर्छ। भ्रष्टाचारमा होइन, यो चाहिँ नि देश विप्लव गराउने चाहिँ नि मतलब के भने कार्यमा संलग्न भएको आधारमा अहिलेको प्राइम मिनिस्टरले उसलाई कारवाही गर्न सक्छ यही आवाजमा। किन सक्छ, किन सक्दैन? नैतिकता हुनु हो, आँट हुनु पऱ्यो, नैतिकता हुनु पऱ्यो, आफू पनि त्यत्तिकै बलियो हुनु पऱ्यो। त्यस कारणले मतलब के हेर्नुहोस्, बाबुरामजी त वास्तवमा भनौँ भने त्यो उहाँको खै कस्तो म जान्दिनँ, म त मुद्दा लडेर उहाँलाई चाहिँ नि हराएको मान्छे। हेर्नुहोस् है, उनले चाहिँ नि आफू प्राइम मिनिस्टर हुँदाखेरि एउटा ऐन ल्याए। के ऐन ल्यायो भने पूर्व पदाधिकारी सुविधा अध्यादेश जारी गरे। अब पूर्व पदाधिकारी भन्नाले को भने भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व गृहमन्त्रीले सुविधा पाउने। यसो हिसाब हेरेको त 50 करोड रुपियाँ रहेछ वार्षिक खर्च। हेत यो त भएन, यो त भ्रष्टाचारको चिमा नाग्यो। हरेक वर्ष 50 करोड रुपियाँ राज्यले खर्च गरेर यी भूतपूर्वलाई किन चाहिँ पाल्ने, एउटा कुरो। अर्को कुरो चाहिँ जतिखेर उहाँले अध्यादेश ल्याउनु 2069 सालमा, त्यतिखेर भूतपूर्व राष्ट्रपति उपराष्ट्रपति छैन देशमा। हुँदै नभएको पदलाई सिर्जना गरेर उहाँले चाहिँ नि ऐन बनाउनु भयो र वर्तमान त्यतिखेरको तत्कालीन राष्ट्रपति यादवजीलाई सिग्नेचर गराउनु भयो। हेर्नुहोस् त कत्रो बेइज्जत। अब यादवजी कस्तो, अब के भन्नु, त्यो पदमा बसेको मान्छेलाई हामीले मूर्ख भन्न नि मिल्दैन। आफू भोलि पूर्व हुने पदमा खाने सुविधालाई वर्तमानको पदले सिग्नेचर गर्न मिल्छ? अनैतिकताको पराकाष्ठ भयो कि भएन भन्दाखेरि कतै कोही पनि चोखो देखिएन। त्यसपछि मैले मुद्दा हालेँ सर्वोच्चमा गएर। सुन्नु, त्यो मुद्दाले त्यसलाई समाप्त गरिदियो। आज 50 करोडको दरले 69 सालदेखि आज 76 सालसम्म तपाईँको 8 वर्ष बच्यो भने कति बच्यो? 4 अरब त मेरो एउटा मुद्दाले बचाएको छ। हामी त्यस्ता किसिमका काम गर्ने मान्छे हो। त्यस कारण कोही चाहिँ मतलब के शुद्ध छैन। हिजो जतिसुकै तपाईँको शेरबहादुरजीको चाहिँ नि प्रवक्ताले भने पनि यो मतलब के भने सारा मतलब घुस र भ्रष्टाचारको संस्थागत गर्ने नै शेरबहादुर देउवा हो। म खुलेर भन्छु, मसँग प्रमाण छ, मैले मुद्दा गरेर जितेको छु। 52 सालमा यिनी प्राइम मिनिस्टर हाल्नु हुँदैन मुद्दा के अहिले भन्नु पनि प्रमाणको कुरा जसरी बाबुरामले होइन, बाबुरामले प्रमाण दिनु पर्यो नि। त्यो चाहिँ मतलब के भने गेजुवाले दियो कि चाइनाबाट आयो कि प्रत्यक्ष आयो कि अप्रत्यक्ष आयो, त्यो पनि बताउनु पर्यो नि। बुझ्यो होला नि त। अहिले अख्तियारमा त्यसका संस्था भनेको एउटा अख्तियार हो। सुन्नु न, एउटा अख्तियार नै केही काम गर्न सक्दैन, गरेन होइन। पैसा आयो, चाहे त्यो चाइना गेजुवा ग्रुपले दियो वा चाइनाको चाहिने भने कम्युनिस्ट पार्टीले घुमाएर दियो यिनीहरूलाई सहयोग। तर आउनु त आयो, खल्तीमा आयो कि आएन? कहाँ खल्तीमै आयो नि, त्यो त पार्टीलाई आयो होला, खल्तीमा आयो होला। नभए चाहिँ मतलब बाबुरामले बोलेको कुरो चाहिँ त्यति चाहिँ मतलब सर्फिसियल उसमा नलिनुहोस् न, सिरियसली लिनुहोस्। उनले प्रमाण दिन्छु पनि भनेको छ। त मलाई चाहिँ के लाग्छ भने डेफिनेटली आयो, किनभने म त अनुसन्धान गर्ने व्यक्ति। उपयुक्त समय भएन अहिले भन्ने उहाँको विचार चाहिँ आएको छ। उपयुक्त समय त यसो छ नि, उनलाई त उहाँ आफै पनि भ्रष्टाचारमा मुसिएको मान्छे, अहिले भर्खरै पनि भने तपाईँले कुरा गरिहाल्नु। जस्तो एउटा कुरा, अब मलाई अलिकति भ्रष्टाचारको एउटा डेफिनेसन दिनुहोस्। जस्तो के भयो भने योभन्दा अगाडिका सञ्चार मन्त्रीको 70 फेरि अर्कोतिर नमोडिनुहोस् न, होइन अर्कोतिर मैले भन्न खोजेको उनले जुन पैसा त पाएनन्, टेप प्रकरण भयो। पैसा त पाएको होइन नि त, लेनदेनको आधार त भएको होइन, तर उनको जागिर त गयो। यो अवस्थामा उनी भ्रष्टाचार थिए त? भ्रष्टाचारको उसमा पर्छ कि पर्दैन? अब एउटा कुरा हेर्नुहोस्, उनी गङ्गा जलले धोएको मान्छे होइनन्, पक्का हो। किनभने उनको हैसियत हिजो हामीलाई थाहा छ, त्यही काभ्रेका हुन् होइन। र अहिले उनको हैसियत के छ, उनको चाहिँ मतलब पकड के छ,
त्यो पनि हामीलाई थाहा छ। उनले कति चाहिँ मतलब के चुनावमा खर्च गरे उनको हैसियतले दिने कुरा थिएन, तर भए गए मन्त्री भए। तर त्यही प्रकरणमा जुन प्रकरणमा उनी चाहिँ खुस्किए त्यो प्रकरणमा पैसा चाहिँ लेनदेन भएन है, यो त पक्का थाहा छ नि। यो चाहिँ भ्रष्टाचारको केसभित्र पर्छ कि पर्दैन? उनले पैसा त लिएको होइन, भ्रष्टाचारको केसमा अनुसन्धानको क्रममा उसलाई पार्न सकिन्छ, किनभने लिनु खानु नभइकन पनि लिने आशय चाहिँ व्यक्त गर्नु, लिने मनसाय राख्नु देखियो नि, त्यसमा भ्रष्टाचार हुन्छ होइन? हुन्छ, कारबाही गर्न मिल्छ, कारबाही गर्न मिल्छ। त्यो तपाईँको कारबाही दुवैजना पर्छ। त्यो तपाईँको ऊ पनि पर्छ, त्यो जो मिश्र, विजय मिश्र, र उनी पनि पर्छ, किन उनी पनि दिन गए होइन, उनी लिन खोजे होइन। त्यो त अब अनुसन्धान, अब यस्तो कुरालाई केपी शर्मा ओलीले के गरिदिनु भने होइन, केही होइन, त्यो सानो कुरा हो, कुरामा त भएको अझ पनि बचाउँदै हुनुहुन्छ। होइन, अझ उहाँले भनौँ, म तपाईँलाई अलिकति दृष्टान्त दिउँ यसको। उहाँलाई के भन्नुभएको थियो भने जब यो टेप प्रकरण, उहाँको अडियो टेप लिक भयो, त्यति बेलाका सञ्चार मन्त्री, तत्कालीन सञ्चार मन्त्रीले के भन्नुभयो भने मेरो आवाज मेरै हो भन्नुभयो। अनि सुरुको बेलामा होइन, आवाज चाहिँ मेरो हो भन्नुभयो। पछि प्रधानमन्त्रीले यो आवाज उहाँको होइन, फेक हो भन्यो। अनि त्यसपछि फेरि प्रधानमन्त्रीको प्रवक्ता हो। हेर्नुहोस् त कति नराम्रो कुरा। प्रधानमन्त्री जस्तो पदमा बस्ने व्यक्ति के त गोकुल बास्कोटाको प्रवक्ता उहाँ कि उहाँको सेक्रेटरी हो? यस्ता यस्ता कुरा चाहिँ धेरै मिस्टेक चाहिँ केपी शर्मा ओलीले गर्नुभएको छ वर्तमान प्रधानमन्त्रीले, जो पाच्य छैन हाम्रो लागि। हेर्नुहोस् यो तपाईँको केसमा पनि, अब टाइम छैन हामीसँग धेरै, यो केसमा पनि अहिले अरू के पनि होइन, 9 अरब रुपियाँ खाए भनेर जब बाबुरामले भनिसकेपछि सरकारले अब यो साँच्ची नै मतलब के भने गर्न चाहेको हो यसबारेमा कारबाही भने अरू कसैलाई समात्नु पर्दैन। दीपक भट्ट भन्ने एकजना मान्छे हुनुहुन्छ, उहाँ भलादमी मान्छे, भलादमी यस कारणले भनेको यो प्रकरणको सूत्र दीपक भट्ट, उहाँलाई समात्नु त, उहाँलाई कारागारमा राखेर एकचोटि दिउँ त, तपाईँको करेन्ट लगाइदिउँ त, सब कुरा खुल्छ। कताका मान्छे चाहिने, कहाँका मान्छे मलाई के मतलब भाइ, मैले त तपाईँले भनिहाल्नु नि। एक हिसाबले अख्तियारदेखि लिएर सबै ठाउँ हुन त एक हिसाबले, किन हाम्रो संविधान त चेक एन्ड ब्यालेन्सको ठाउँ त छ नि। संविधान छ, सरकार छ, अख्तियार छ, सबै छ होइन, समितिहरू छन्, त्यसमा गएर बयान लिने ठाउँहरू छन्, तै पनि यस्ता कुराहरू हेर्नुहोस् के पनि छैन। तपाईँले जतिवटा औँला पड्काउँदै भन्नुभयो नि, के पनि छैन यहाँ। सरकार छ जस्तो नि मलाई लाग्दैन, संविधान तपाईँको चाहिँ छ जस्तो पनि लाग्दैन, किनभने आज 72 सालमा चाहिँ लागेको संविधान अहिले चाहिँ तपाईँको हेर्नुहोस् सङ्घ प्रदेशले चाहिँ अधिकार पाएको छैन। प्रदेश चाहिँ मतलब के भने सुतेर बसिरहेको छ, यो पनि संविधान हो, दिनु पर्दैन प्रदेशलाई अधिकारहरू। ऐन बन्नुपर्ने 365वटा भन्दा बढी चाहिँ ऐन बनाउनु पर्ने, अहिले 200 भन्दा बढी चाहिँ तपाईँको चाहिँ पाइपलाइनमा छ। त्यो तर पनि त्यता प्रदेशमा पनि भ्रष्टाचार छ भनेर त भनिरहेको छ। ऐन बनेको छैन। ऐन नबनेपछि के हुन्छ भने संविधानमा के लेखिएको छ भने 1 वर्षभित्र ऐन बनेन भने स्वतः चाहिँ जो चाहिँ ऐन बदर हुन्छ र निष्क्रिय हुन्छ भने अहिले ऐन कहाँ छ? खै ऐन कानुनै छैन यहाँ। कतिवटा संस्थाको ऐन कानुनै छैन जो तपाईँको संविधानले भनेअनुसार आफ्नो समयमा त्यो ऐन नयाँ बनेर निस्किनु पर्थ्यो। त्यसैले नयाँ ऐन छ, नयाँ चाहिँ त्यो कुनै कारबाही हुन्छ के। ल ठिक छ, अब म फेरि आएँ। मलाई यो तपाईँसँगको कुराकानी, तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ता पनि हुनुहुन्छ। अब यो ठ्याक्क मलाई अलिकति बालुवाटा जग्गा प्रकरणमा मलाई ठ्याक्क अलिकति आउन लाग्यो भ्रष्टाचारको कुरा। तपाईँ यति छोटो एकदम होइन, विषयलाई किन मैले ल्याउन खोजेँ भने तपाईँको बालुवाटार प्रकरणकोमा समिति पनि गठन भयो, त्यसको लागि मुद्दा पनि चल्यो, कसैलाई दण्ड सजाय पनि भयो, कसैलाई जग्गा फिर्ता गरिएको आधारमा मिना पनि छुट पनि दियो। यो के हो? यो त्यही त हो। यो त केपी शर्मा ओलीजीले जवाफ दिनुपर्छ। उहाँको सबैभन्दा नजिकको मान्छे विष्णु, उहाँको छोरा विष्णुको छोरा नवीनको नाउँमा 8 आना जमिन, त्यो नवीनले चाहिँ छोड्ने बित्तिकै चाहिँ विष्णुजीलाई कारबाही नहुने? ल भन्नुहोस् त, यो पनि हुन्छ कहीँ भन्दाखेरि चारैतिरबाट मुख थुन्ने काम त भएको छ नि। हो फेरि आएँ अर्को प्रसङ्गमा म जोडेँ फेरि एकपटक। जस्तो प्रचण्डजीको पनि टेप प्रकरण त भएको हो, कति छ कति छैन होइन, उहाँको भाषण त्यही भाषण प्रकरण होइन। जस्तो 5-7 हजार क्यान्टनमेन्टमा हामीले राखेका थियौँ, हामीले बढाएर 35,000 बनायौँ, अहिले यसो गर्दाखेरि 29,000को पैसा त हामीले चेक त लिएकै हौँ भन्छन्। भन्दाखेरि
यी चिजहरूले किन फरक पारेन भने हो किन फरक कृष्णबहादुर महरालाई अहिले ल्याएर ठ्याक्क उभ्याइदिने हो भने उनले भुरुरुर बोल्छन् किनभने अहिले कृष्णबहादुर महरा फस्छन् यसमा यो केसमा क्यान्टनमेन्टको पैसा केसमा सबै कृष्णबहादुर महराको नाउँमा चेक काटिएको छ अर्थ मन्त्रालयबाट अनि उसले त के बोल्छन् के बोल्छन् त्यसैले यहाँ के छ भने भ्रष्टाचारको दलदलमा सबै नेता फैसकेका छन् अहिलेको प्रधानमन्त्रीदेखि लिएर शेरबहादुर देउवादेखि लिएर प्रचण्डदेखि लिएर यो बाबुराम पनि कम बेसीमा र अहिले हामीले तपाईँले जो चाहिँ मतलब गेजुवाको प्रकरणमा त हो गेजुवाको एजेन्ट नेपाली एजेन्ट भनेको दिपक भट्ट हो है र त्यो मान्छेले नै सबैतिर यो चाँजो पाँजो मिलाएको त्यो मान्छेले 9 अरब रुपियाँ कम्युनिस्ट पार्टीले ल्याएको हो कि गेजुवाको चाहिँ कम्पनी मार्फत प्राइम मिनिस्टरको प्राइभेट ठाउँमा दिएको त्यो चाहिँ पत्ता लगाउनै पर्छ त्यो पत्ता लगाउनको लागि यो चाहिँ तपाईँको अब यदि मतलब उसले बाबुरामजीले दिनुपर्ने प्रमाण मैले अलिकति दिएको है यो चाहिँ किन बाबुरामजीलाई सपोर्ट होस् भनेर किन उहाँले प्रमाण दिन्छु भने त दिने यति नै हो नि उहाँले पनि लेनदेन गरेको पैसा ल्याउनु सक्नुहुन्न उहाँले चाहिँ भन्नुहुन्छ ल दिपक भट्टलाई समात्नु पऱ्यो उही नै हो मूल मान्छे उही नै हो मूल एजेन्ट एक कुरा यही हो भन्ने चाहिँ भन्नुहुन्छ पछि त्यही मान्छे भन्दाखेरि अहिले तपाईँले भन्नुभयो नि प्रचण्डजीको महराजीलाई ताने पुग्छ गेजुवाको विषयमा दिपक भट्टजीलाई ताने पुग्छ गर्ने इच्छा लाग्यो भने वाइड बडी न्यारो बडीदेखि लिएर चाहिँ नि भनौँ एक हिसाबले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा पनि एकजना त छँदैछन् कम्युनिस्ट समूहका ग्रुपदेखि लिएर हरेक चिज आएका छन् भन्दाखेरि कुनै एउटा समय नआउला यस्तो एकदम आउँछ यही समय पर्खाइमा छौँ हामी बुझ्नु हामी लामो समयदेखि चाहिँ यो हेर्दै आएको हिजो चप्पल लगाएर आएका व्यक्ति काठमाडौँमा हाम्रै आँखा अगाडि बसेका कत्रा बिल्डिङ बनाएर बसेका त्यही पर्खाइमा बाबुराम भट्टराई बसेका हुन् त्यो पर्खाइमा बस्नै पर्छ नि उनले पनि बस्नै पर्छ सबैले बस्नुपर्छ अघि तपाईँले भनेको उहाँ पनि चोखो त होइन चोखो त पक्कै होइन ओके त्यसैले मतलब के हो भने हिजो मतलब के केपी शर्मा ओलीको अवस्था के थियो पाटनको चाहिँ कुन चाहिँ घरमा कुन चाहिँ छिँडमा बसेका थिए त्यो पनि सबैलाई थाहा छ उनले चाहिँ मतलब के त्यसपछि चाहिँ मतलब के 14 वर्ष केमा बसे त्यसपछि के कमाए अहिले उसको सम्पत्ति कति छ उनका मान्छे कति छन् अहिले तपाईँहरूले यति कुराहरू जानेपछि मान्छे भनौँ न तपाईँहरूको सबै मुख थुनिएको ठाउँहरू छ जान सक्ने ठाउँहरू उजुरी गर्न सक्ने ठाउँहरू मुद्दा हाल्न ठाउँहरू ठाउँै छैन बाब ठाउँै छैन गर्नुहुन्छ के भने मैले भन्न होइन अख्तियार केही छैन तपाईँको चाहिँ के अरे सम्पत्ति शुद्धिकरण लिएर प्राइम मिनिस्टरले आफ्नो कब्जामा राख्नु भएको छ ठिक छ त्यहाँ कुनै किसिम कारवाही हुँदैन कसैको भनेदेखि आश गरौँ होइन त कुनै दिन कारवाही हुन सक्ने सम्भावना छ पक्का यदि भगवान् पशुपतिनाथ हुनुहुन्छ भने त्यो कारवाही गर्ने दिन पनि आउँछ यी विधर्मीहरूलाई चाहिँ नि एक गरिकन चाहिँ नि जेलमा हाल्नुपर्छ म त भन्छु अध्यादेश ल्याएर पनि यो भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्ड दिने त्यो दिन चाँडै आउँछ होइन त आशा राखौँ अब के गर्ने हेर्नुहोस् बुढो भइसक्यो मतलब के 50 वर्ष भइसक्यो मैले यो अभियन्ता त हुनुहुन्छ अभियन्ता छ धेरै काम छ मेरो त्यो त छँदैछ तर आशा राखौँ तर म त भन्छु यदि चाहिँ नि अध्यादेश आज अध्यादेश मात्र आयो मृत्युदण्ड दिने भने त्यति एउटा अध्यादेशले मात्र पनि यो तपाईँको चाहिँ नि यो पारा चाहिँ तल खस्छ भ्रष्टाचारको कानुनै आयो भनेदेखि ठ्याप्पै हुन्छ धन्यवाद हस् धन्यवाद नमस्कार दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धका एकजना अभियन्ता वरिष्ठ अधिवक्ता भरत जङ्गम अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ भोलि पुनः उपस्थित हुनेछौँ नमस्कार।